नमस्ते, सगरमाथा विशेष कार्यक्रमको प्रत्यक्ष प्रसारणमा यहाँलाई स्वागत छ। म बिनोद त्रिपाठी। चुनाव आउन आजको दिनलाई छोड्ने हो भने अब मात्र 10 दिन बाँकी छ। अब आउने आइतबार होइन, अर्को आइतबार उम्मेदवारहरूको अन्तिम परीक्षा हुनेछ। तो अन्तिम परीक्षामा कसको विजय हासिल हुने हो त्यो त हामीले मत परिणामलाई नै कोर्नुपर्ने हुन्छ। यो खेलको मैदानमा, यो चुनावी खेलको मैदानमा खास गरी ठुला दलका आफ्ना आफ्ना समूह छन्। सत्ता गठबन्धनको एउटा समूह छ र एमालेको एउटा समूह छ। यो सत्ता गठबन्धन भित्रका खास गरी ठुला उम्मेदवारका गठबन्धन भित्र विभिन्न उम्मेदवारहरू मैदानमा छन्, तर केही उम्मेदवारहरू गठबन्धन भन्दा बाहिर तर ठुला दलकै उम्मेदवारको रूपमा मैदानमा छन्। आज हामी गठबन्धन भन्दा बाहिर भएका तर ठुला दलकै एकजना उम्मेदवारसँग कुरा गर्नेछौँ। वहाँ हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 10 माओवादी केन्द्रकी उम्मेदवार, प्रतिनिधि सभाबाट अञ्जना बिशङ्के। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अञ्जनाजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। तपाईँ सत्ता गठबन्धनको उम्मेदवार कि माओवादी केन्द्रको उम्मेदवार? म माओवादी केन्द्रको उम्मेदवार। अनि तपाईँलाई सत्ता गठबन्धनले भन्यो कि भनेन कि तपाईँको उम्मेदवार फिर्ता गर्नुहोस्, गठबन्धन भइरहेछ देशभरि, यो त पार्टीको निर्णय विपरीत भयो भन्ने तपाईँलाई भन्यो भने? होइन, निर्णय विपरीत भयो भन्ने कुरा भन्नलाई नै दिलाउनु भएन। हाम्रो क्षेत्रमा नेपाली कङ्ग्रेसको हामीले कमा 10 नम्बर कमा हामीले उम्मेदवारी पाएका थियौँ गठबन्धनबाट। जब पहिला उहाँहरूले त्यो उम्मेदवारको ठाउँमा पार्टीको उम्मेदवार पेस गरिसकेपछि हामीले हामीसँग चाहिँ गठबन्धन गर्न जरुरी छैन भनेर भनिसकेपछि नेपाली कङ्ग्रेसको त्यहाँका चाहिँ नि नेताहरूले भनिसकेपछि हामीले पनि ठिक छ गठबन्धन नगरौँ भन्यौँ। हामी त एकदम स्वस्थ प्रतिस्पर्धा, त्यहाँ कुरा के देखियो त भन्दा पुकारलाई नल्याइकन राजन केसी जित्नुहुन्न रे, हैन कमा। त्यसो हो भने त अब उहाँलाई जिताउनु पर्ने मान्छेलाई तपाईँ जिताउनुहोस्, म तपाईँको ठाउँमा उठ्छु भने। तर प्रचार प्रसारमा त सत्ता गठबन्धनबाट राजन केसी नेपाली काङ्ग्रेसबाट भन्ने नै छ, तपाईँको प्रतिस्पर्धी होइन त्यहाँ? सत्ता गठबन्धनबाट गठबन्धन नै छैन भनेपछि त्यहाँ गठबन्धन हुने कुरा भएन। नेपाली कङ्ग्रेसबाट राजन केसी हुनुहुन्छ, माओवादीबाट म छु। हजुर, अब यो खालको निर्णय हुँदै गर्दा सत्ता गठबन्धनले एउटा लिखित रूपमै निर्णय गरेको थियो, जहाँ जहाँ भनौँ न पार्टीको निर्णय, त्यो पहिलाको निर्णय हो। हामीले जुन ठाउँमा जितेका छौँ, माओवादीले जितेका थियौँ, त्यो ठाउँमा नेपाली कङ्ग्रेसलाई दिइसकेका छौँ। तपाईँलाई उदाहरण देखाइरहनु पर्दैन, राजनैतिक निर्णय हो त्यो चाहिँ। राजनैतिक निर्णयमा चाहिँ हाम्रो कमा खमा अनि त्यसपछि सङ्घमा पनि माओवादीको छैन भनेपछि 10 नम्बर क्षेत्रमा माओवादी छैन भनेर कसैले भन्छ भने अस्तित्वको लडाईँको निमित्त मानव जातिको इतिहास भनेको अस्तित्वको इतिहास हो भनेर डार्विनले भन्नुभएको छ। हाम्रो यो क्षेत्रमा माओवादी र वामपन्थीहरूको राम्रै वर्चस्व भएको एरिया हो। त्यसकारणले गर्दाखेरि त्यो खालको उहाँहरूलाई ल ठिकै छ, केही पनि छैन भनेपछि प्रतिस्पर्धा स्वस्थ गरौँ न त, जनताले फैसला गरिहाल्नुहुन्छ हैन। त्यो फैसला मैले पनि मान्न तयार छु, अरूले पनि मान्न तयार हुन्छ भनेर किन भनेको भनेदेखि खास गरी तपाईहरुको सत्ता गठबन्धनको सबै देशभरि भइरहेको उसमा कतै तपाईहरुलाई यसले मत परिणाममा असर पार्छ कि भन्न खोजेको मात्रै हो? हैन, मत परिणाममा त के असर पार्ने, स्वस्थ प्रतिस्पर्धा भनेपछि जसले जनतालाई मत दिनुहुन्छ। हामी मैदानमा छौँ, मैदानमा भइसकेपछि अब मुन्टो लुकाउने कुरा भएन कसैले पनि, अब जनताले फैसला गर्नुहुन्छ। तपाईले पार्टी भित्र रहेर लामो समय संघर्ष गर्नुभयो, खास गरी चितवनमा बस्नुभयो, हेटौँडा बस्नुभयो, पूर्वी क्षेत्रमा बस्नुभयो, माओवादी त्यति बेलाको युद्धकालदेखिबाट राज्यको सेक्रेटरी पनि हुनुभयो। लामो समय तपाईको माओवादी भित्रको, माओवादी अहिलेको केन्द्रमा ठुलो योगदान छ। तर गठबन्धन भित्रबाट ठ्याक्कै निर्णय गरिदिएको भए तपाईलाई अझ बढी सहज पनि हुन्थ्यो नि, होइन? र पार्टीले त्यो केन्द्रबाटै गठबन्धन भित्र त्यो निर्णय गर्नेमा अलिकति कमजोरी भयो र? होइन, अब त्यो निर्णय गर्नलाई पार्टीले एउटा त पार्टीलाई पनि कस्तो भने गठबन्धन भनिसकेपछि समस्या छ। यो अहिले गठबन्धनमा के छ भने एकचोटि जितिसकेकोले चाहिँ त्यहाँ चाहिँ यो 5 वर्षमा चाहिँ त्यो क्षेत्रमा जनताले चाहिँ मन पराएको छ कि छैन भनेर सर्वे आफ्नै पार्टीले गर्नु पर्थ्यो। त्यो सर्वे गरेर चाहिँ पछाडी हट्दै आए पनि हुन्थ्यो। तर नेपाली कांग्रेसले त्यो गर्न, नेपाली कांग्रेसको पनि राजन केसीलाई के भएको छ भने एकचोटी उहाँ प्रचण्डसँग हारिसक्नु भएको हो। 64 मा प्रचण्डसँग हार्नुभयो, 70 मा प्रचण्डलाई जित्नुभयो। त्यसपछि उहाँलाई के छ त भन्दा मैले प्रचण्डलाई जितिसकेका मान्छे, म चाहिँ अब यसै पनि जित्छु भन्ने उहाँलाई छ। त्यो त्यो कारणले गर्दाखेरि पनि यो अहिलेको सबै कुराहरुको चाहिँ जड चाहिँ अब गठबन्धन पार्टी को चाहिँ नेपाली कांग्रेस भन्दा पनि त्यो क्षेत्रको विशेषता गठबन्धन नचाहने नेतृत्वको कारणले गर्दा हो। त्यसकारणले गर्दा यसको भागीदारी उहाँहरु नै हुनुहुन्छ। जनताले उहाँहरुलाई नै जे दिनुपर्छ दिनुहुन्छ, सजाय दिनुपर्छ कि फूलमाला दिनुपर्छ कि। अंजना जी तपाई एकदम परिचित हो, अब म चुनावसँगै केन्द्रित भएर जान्छु। तपाईको घर दैलो चलिरहेछ अहिले? मेरो घर दैलो चलिरहेछ। अहिले तपाई कुन क्षेत्रबाट घर दैलो गएर यहाँ आइपुग्नु भयो हतार हतारमा? अहिले किर्तिपुरमा हाम्रो बिहान 7 बजेदेखि किर्तिपुरको अब भत्क्या पार्टी भन्छन्, दुधपोखरी भन्छन्, माथिदेखि हामी लगभग ट्याङ्लालाई छोडेर सबै ठाउँमा आज चाहिँ 12 बजेसम्म म घर दैलोमै थिएँ। 7 बजेदेखि 12 बजेसम्म माथि चाहिँ पुष्पलाल मार्गदेखि माथि डाँडासम्म, तामाङ बस्तीदेखि बस्नेत बस्तीदेखि हरेक बस्तीहरू चाहिँ सकिएर त्यसपछि 2टा महिला भेला सकिएर त्यसपछि एउटा तरकारी बजारको भेला सकिएर अनि म तपाईहरुबाट आइरहेको छु। यो भेटघाटको क्रममा खास गरी हिजो सत्ता चलाइसकेको तपाईको पार्टी सत्ता चलाइसकेको भए 2 पटक भनौँ न प्रधानमन्त्री पनि भइसक्नु भएको छ, तपाईकै पार्टी अध्यक्ष। हजुर, जनताबाट अहिले प्रतिक्रिया कस्तो पाउनुभएको छ? नकारात्मक, सकारात्मक? किनभने बाहिर धेरै नकारात्मक प्रतिक्रिया आइरहेको हुनाले तपाईले भेटेका मतदाताबाट कस्तो प्रतिक्रिया पाउनुभएको छ? मैले मेरो मतदाता भनेको चाहिँ मेरो क्षेत्रको कुरा गर्ने हो मैले। हजुर, हैन क्षेत्रमा कसले जित्नुभयो, कसरी गर्नुभयो भन्ने विषय नै चल्छ। त्यहाँ मूल नेताको विषय धेरै चल्दैन, किनकि त्यो क्षेत्रमा विगत लामो समय कसले चाहिँ मन जितेर भनौं न चुनाव जितेर जो आउनुभयो उहाँकै विषयमा चर्चा चल्ने हो। अहिले म त्यो क्षेत्रमा नयाँ अनुहार, जनताले मलाई के भनेका छन् त भन्दा तपाई नयाँ अनुहार आएको छ। जनबेर हुर्केको त तपाई सतुङ्गल हो नि, त्यही छ त अनुहार भनेको। यो प्रतिनिधि सभाको उम्मेदवारमा चाहिँ त्यो त्यहाँका जनताले चुनेरै पठाउने कुरामा चाहिँ त्यो पाएका थिएनन्, त्यसकारणले नयाँ अनुहार हो। हुन त म त्यो ठाउँमा बोसी गाउँ हो मेरो, म नेवार बस्तीको बीचबाट नेवारी भाषा सिक्दै हैन त्यही ठाउँमा म जन्मे हुर्के। म काठ एरियामा जन्मेको मान्छे हो र अब 31-32 सालमा जन्मेको मान्छे, त्यही पढियो, त्यही हुर्कियो। त्यो बस्ती, अहिलेको बस्ती र त्यो बेलाको बस्ती मैले बुझ्छु, अहिलेको वातावरण र त्यो बेलाको वातावरण मैले बुझ्छु, अहिलेको महिलाहरूको जनजीविका र त्यो बेलाको महिलाहरूको जनजीविका बुझ्छु मैले। अहिलेको परिवर्तन कस्तो खालले भइराख्या छ र त्यो बेलामा हाम्रो पालामा के थियो भन्ने कुरा पनि मैले बुझ्छु। त्यो हिसाबले म नयाँ होइन। तर कस्तो हुँदो रहेछ भने यो समानुपातिक निर्वाचन प्रणालीबाट म गइसकेका मान्छे हो। त्यसरी गइसक्दाखेरि चाहिँ पनि जनतालाई पनि मेरो प्रतिनिधि हो भनेर डाइरेक्ट नपर्ने रहेछ। हेर्नुहोस्, राजनीतिक पार्टीका नेताहरू पनि हामीले बनाइदिए जस्तो भन्ने हुँदो रहेछ। र चाहिँ कस्तो भने अनसिन पावर चाहिँ प्रत्यक्ष निर्वाचित प्रणालीबाट आएकाहरुको चाहिँ एकदम धेरै शक्ति नदेखिने शक्ति लिएर बसेका हुँदा रहेछन्, जसले गर्दाखेरि हरेक विकास निर्माण मैले यतिसम्म भोगेको छु कि समानुपातिक हुँदा मैले रणनैतिक बजेट लान खोज्दाखेरि पनि कतिपय ठाउँमा म सफल भएँ होला, कतिपय ठाउँमा चाहिँ हाम्रै सरकारका मन्त्रीहरूले पनि तपाई प्रत्यक्ष निर्वाचित हो कि हैन एकचोटी बुझौं प्रत्यक्ष निर्वाचितसँग भन्ने, ब्युरोक्राटहरूले पनि तपाई त प्रत्यक्ष निर्वाचित त फलानु हो नि त भन्ने भन्न खोजेको। संसद विकास कोषको कुरा गर्दाखेरि एउटा नियमावलीले नै हामीलाई खुत्रुकै बनाइहाल्यो हैन। संसद विकास कोषको अन्तिम निर्णय चाहिँ नि विवाद परेमा अन्तिम निर्णय प्रत्यक्ष निर्वाचित सांसदले गर्ने भनेपछि त्यो अन्तिमलाई चाहिँ हाम्रो क्षेत्रको निर्वाचित सांसदले चाहिँ पहिलो बनाइदिनु हुन्थ्यो। यो मान्छे के हो र को हो र? म त प्रत्यक्ष घर घरबाट चाहिँ हात जोडेर आएको छु, मैले यहाँ दिनुपर्छ त्यहाँ दिनुपर्छ तपाईलाई अहिले पुग्दैन भने उहाँको खल्तीबाट झिक्ने जस्तो। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ मैले जति त्यो समानुपातिक निर्वाचन प्रणालीमा जति गर्न सकिन्थ्यो त्यो पनि कस्तो जनताले पनि आफूलाई नखोज्ने र चाहिँ मैले पनि त्यहाँ चाहिँ गर्ने अधिकार सहित नजाने भएको कारणले गर्दा आज समानुपातिक निर्वाचन प्रणालीबाट हामी पुरुषहरूलाई ल्याउन चाहन्छौं। हामी महिलाहरू प्रत्यक्ष निर्वाचित हुन चाहन्छौं, जनताबाट अनुमोदित हुन चाहन्छौं। यसले गर्दा तीनटा समस्या हल हुन्छ। त्यो के हो त भन्दा महिलाहरू चुनावमा उत्रिए भने जथाभावी खर्च हुँदैन, हामी त्यो खर्चलाई अनसिन तरिकाले रोक्छौं, रोक्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। दोस्रो कुरा भनेको महिलाहरू मितव्ययी पनि हुन्छन् र महिलाहरूले चाहेमा त्यो क्षेत्रमा जनताको मनमा बसेर कामहरू गर्न सक्छन् र सुशासनका बजेटहरूलाई पनि उपयोग गर्न सक्छन्। संविधानलाई साँच्चै चाहिँ महिलाहरूले क्रियान्वयन गर्न सक्छन्। इभन म पार्टीको नेता पनि हो, तर के हो त भन्दा म एउटा महिला पनि हो। त्यो हिसाबले पनि म उठिरहँदाखेरि कतिपय महिलाहरूलाई चाहिँ त्यतिकै उत्साह जागेको छ। तपाईको यो बहादुरीपूर्वक तपाई मैदानमा जाँदै गर्दा चुनावको नजिक आइरहेछ, 10 दिन मात्रै बाँकी छ। हजुर, तपाईलाई यही अवधिमा आजको मितिसम्म त्यहाँका मतदाताले कतिको अनुमोदन गरेको पाउनु भएको छ? आजसम्म आइपुग्दा मलाई जनताले चाहिँ मैले जसरी सोचेको थिएँ, मेरो पार्टी चाहिँ हेर्दाखेरि थर्ड पोजिसनमा हैन त, मेरो पार्टी त तेस्रो पोजिसनमा हो, तर मलाई लागिरहेको थियो मैले मेरो अस्तित्व मात्रै जोगाउँछु भनेर। तर नेपालभित्र अहिलेको परिवेशमा चाहिँ राजनीतिक पार्टीका पार्टी सदस्य मात्रै कति छन्? पार्टी सदस्यले मात्रै भोट हाल्ने त होइन रहेछ हैन, त्यहाँ चाहिँ स्वतन्त्र मान्छेहरू नै को संख्या धेरै छ। त्यो हिसाबले कुराकानी गर्दा त स्वतन्त्र मान्छेहरूलाई त नयाँ अनुहार चाहिएको रहेछ। स्वतन्त्र मान्छे स्वतन्त्र उम्मेदवार चाहिँ मैले के भनेको छु भने स्वतन्त्र उम्मेदवारको हाम्रो ठाउँको स्थितिमा चाहिँ हामीले अहिलेसम्म चाहिँ त्यो जित्ने स्थितिमा आएको छैन। र यो अवेरनेसको कार्यक्रम पनि रहेछ, यो चुनाव भनेको प्रशिक्षण पनि रहेछ। हामीले के भनेका छौं भने स्वतन्त्रलाई 50 जनालाई तपाईले जितेर पठाइदिनु भयो भने को प्रधानमन्त्री बन्छ? नेपालको शासकीय स्वरूप हैन कस्तो छ भन्दा बहुमत दलले प्रधानमन्त्री चुन्ने, बहुमत एउटै दलले प्राप्त गर्न सकेन भने कोलिसन बनाउने, अनि त्यसपछि के हो त भन्दा प्रधानमन्त्री चुन्ने। भनेपछि जनताले डाइरेक्ट चुन्ने स्थिति छैन। 50 जना स्वतन्त्र गए भने पनि 50 वटा प्रधानमन्त्री त बन्दैन होला। त्यस कारणले गर्दा स्वतन्त्र उम्मेदवारहरुकै बहुमत भयो भने हाम्रो संविधानले त्यो बहुमत संख्याको आधारमा त्यहाँबाट प्रधानमन्त्री छान्न सक्ने व्यवस्था पनि छ है फेरि। तर त्यो अहिले काल्पनिक कुरा, त्यो काल्पनिक कुरा गरौँ। मैले भन्न खोजेको उहाँहरूले सहमति कसलाई गर्नुहुन्छ? स्वतन्त्र भनेको त म एक्लै भनेको हो नि त हैन, किन यो सिस्टममा म एक्लै भनेको हो हैन। मैले त्यस कारणले मैले के पनि भनेको छु भने तपाईहरु साच्चै नयाँ मान्छेलाई ल्याउन चाहनुहुन्छ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली गर्नुस्। मलाई पनि त चुन्न सक्नुहुन्छ, अर्कोलाई चुन्न सक्नुहुन्छ। राजनीतिक पार्टीका ठुलै नेतालाई मात्र चुन्नुपर्छ भन्ने छैन नि त। यदि त्यस्तो चाहनुहुन्छ भने त यो संविधान संशोधन गर्नुपर्छ, त्यसमा मेरो पनि चाहिँ रहन्छ, स्वीकृति रहन्छ। समानुपातिक प्रणाली छ नि, समानुपातिक प्रणाली यो संशोधन गर्दै गर्दा हटाउँदा उपयुक्त लाग्छ कि ठिकै छ? हैन, अब साँच्चै चाहिँ विचारको राजनीति गर्ने हो भने म यस्तो बनाउँछु यसरी बनाउँछु भनेर संस्थागत राजनीति गर्ने हो भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली नै ठिक हुन्छ। त्यो भनेको के हो त भन्दा इन्डिभिजुअलिज्म भन्छौँ नि, व्यक्तिवाद सारै हाबी भयो भने पनि राष्ट्रमा गाह्रो हुँदो रहेछ। व्यक्तिवाद भनेको चाहिँ म एउटा भन्ने चिजले चाहिँ त्यहाँ चाहिँ अप्ठ्यारो नै पार्छ जस्तो लाग्छ। त्यसैले गर्दा समुदाय समूह अनि यसको वरिपरि, यो चाहिँ प्लानको वरिपरि, यो विचारको वरिपरि भन्ने कुरा रहन्छ। अहिले चाहिँ राजनीतिक पार्टीभित्र चाहिँ अलि निराशा पैदा भएको कारणले गर्दा, अलि अब अग्रज नेताहरूले चाहिँ भन्या जस्तो नगर्दिया कारणले गर्दा मात्रै राजनीतिक पार्टीमा चाहिँ प्रश्न चिन्ह खडा भएको हो। यो व्यवस्था नै बेठिक चाहिँ होइन, यो राजनीतिक पार्टीको प्रणाली नै बेठिक होइन। त्यसैले गर्दा हामीले यो बुझाउन जरुरी छ कि राजनीतिक पार्टीभित्र पनि इमान्दार, स्वच्छ, युवा हैन, त्यसपछि चाहिँ समाजलाई चाहिँ मेरो जीवन दिन्छु भनेर हिँड्नेहरूको पनि ताती छ, लाइन छ। त्यसलाई चाहिँ हामीले समग्र समाजबाट उहाँहरूलाई उचाल्नु जरुरी छ उहाँहरूलाई। तर अहिलेको संरचना हामी के देख्छौँ त भन्दा चुनावको संरचनामा चाहिँ व्यक्तिले पैसा जम्मा पारेर राख्ने, मैले टिकट लिने, मैले यति चाहिने जम्मा पारेको छु ल मलाई टिकट देऊ, हैन म चाहिँ यति चाहिँ खर्च गर्न सक्छु मलाई टिकट देऊ। अनि समाजभित्र पनि एक थरी, सबै होइन, एक थरी मान्छेले समूह जम्मा पारेर राख्छ अनि बिक्री भोट बैंकको जस्तो गरेर बिक्री गर्न खोज्छ र मेरो यति छ मलाई यति गर्नु पर्यो। अब त्यही बेलामा त्यो खालको समस्या हल गर्ने मान्छे चाहिँ इमान्दार हुन्छन् भन्ने त छैन। पैसा जम्मा पारेर त्यो समस्या हल गर्न बसेका मान्छेहरू त कतै न कतैबाट त उनीहरूले त कालो धन जम्मा गरेकै हुनसक्छ त, हैन। इमान्दारपूर्वक त त्यति धेरै बाँड्न त सकिँदैन। त्यसैले गर्दाखेरि आम जनता पनि सचेत हुन जरुरी छ कि मैले मेरो नेतृत्व, मेरो समाजको मेरो नेतृत्व मैले स्थापित गर्नुपर्छ, हैन। मैले चाहेको नेतृत्व स्थापित गर्नुपर्छ भन्दा उहाँहरूले भोलिन्टियर गर्ने हो नि त काम। त्यो कुरा चाहिँ बिस्तारै बिस्तारै चाहिँ मर्दै गएको स्थिति चाहिँ छ, तर यसको बीचबाट पनि हामी चाहिँ जिउँदै छौँ। अञ्जनाजी, यहाँले अत्यन्त राम्रो प्रसङ्ग उठाउनुभयो। खास गरी विगतका चुनावहरूमा पनि हाम्रा यी विकृतिहरू, चुनावमा भोट खरिद बिक्रीका यावत कुराहरू सुनिन्थे या विभिन्न कुराहरू बाहिर आउँथे। हाम्रो यो चुनावको प्रणालीलाई पनि धेरै कुराहरू, आशंकाहरू आछन्। खास गरी व्यक्ति नै उम्मेदवार हुनुपर्छ र चुनाव चिन्ह हट्नुपर्छ। जहाँ विकसित मुलुकहरूमा पनि त्यो गरिन्छ, त्यहाँ व्यक्ति राखिन्छ, चुनाव चिन्ह हुँदैन। अर्को एउटा चुनावको सिस्टम छ जहाँ चुनावबाट सांसद भएर आए पछाडि त्यो सांसद मन्त्री हुन पाउँदैन, मन्त्री बाहिरको व्यक्ति ल्याइन्छ। र त्यो एउटा प्रणाली अन्तर्गत जोडिएको एउटा के हो भने जनताले सोझै प्रधानमन्त्री वा राष्ट्रपति छान्ने, जसलाई कार्यकारी हामी प्रमुख भन्छौँ। हामीले त अलि सांसदबाट मात्रै राष्ट्रपति या प्रधानमन्त्री छान्छौँ, त्यो ठिक पनि हुनसक्छ, बेठिक पनि हुनसक्छ। अब तपाईँ भनिदिनुहोस्, यो विकृति सबै खालका हाम्रा यी तपाईँले देखाउनुभएका विकृतिहरू हटाउनको लागि तपाईको पार्टीले के पहल गरेको छ त? तपाईको पार्टी पनि त यही घानमा मिसिया छ, हैन र? यस्तो छ, अब यो चाहिँ प्रयास भन्ने कुरा तलबाट पनि हुन्छ, कहिलेकाहीँ माथिबाट पनि हुन्छ। हामीले के प्रयत्न गरिरहेछौँ भने कम्तीमा हाम्रो पार्टी अलिअलि जोग्या छ भन्नेमा छु म। वरिष्ठ चाहिँ नि धनाढ्य मान्छेहरूलाई एक खालका चाहिँ नि हुन्छ नि, पैसा कमाएर जिन्दगीभर मजदुरलाई लुटेर बस्ने मान्छे चाहिँ हाम्रो पार्टीको चाहिँ कम्तीमा सांसद चाहिँ हामीले चुन्या छैनौँ, है। त्यो लिस्ट हेर्नुहोस् तपाईँले। कम्तीमा राजनीतिक चाहिँ नेतृत्व गरेका समाजमा राजनीतिलाई चाहिँ व्यापार होइन, यो राजनीतिलाई चाहिँ सेवा हो भनेर हेर्यो भने जीवनशैली हेर्यो भने त माओवादी, एमाले, कांग्रेस सबैको एउटै होइन। यस्तो छ, मैले भनेकोबाट आयो भन्ने जनताले त प्रश्न गरिरहेछ नि, हैन। मैले भने नि त, जस्तो हामी अलिकति भए पनि सचिने ठाउँमा रहेछौँ भन्ने कुरा चाहिँ यो टेलिभिजनबाट भन्न चाहन्छु कि हाम्रा उम्मेदवार चाहिँ म जस्ता पनि छन्, हाम्रा उम्मेदवार राजनीतिक मान्छेहरू छन् जसले चाहिँ टिकट खरिद बिक्री चाहिँ कम्तीमा गर्दैन, टिकट चाहिँ बिक्री कम्तीमा हाम्रो पार्टीले गर्दैन, यति चाहिँ म विश्वास दिलाउन चाहन्छु। तर हामीले भनिहाल्यौँ नि, हामीले जुन सपना देखाएका थियौँ, जुन ढङ्गले हामी चाहिँ नि आन्दोलन गरेका थियौँ, अगाडि बढेका थियौँ, संविधान त बनायौँ हामीले, व्यवस्था त परिवर्तन गऱ्यौँ, तर त्यो व्यवस्थाभित्र रहेका जनताका अधिकारहरूलाई चाहिँ प्रयोग गर्ने मामलामा चाहिँ हामीले गर्न सकिराखेका छैनौँ। अवस्थाको बारेमा अब हामीले सोच्ने बेला आयो र हामीभित्र भएका विकृतिलाई पनि, म पार्टीभित्र पनि सङ्घर्ष गर्ने मान्छे हो र जनताको बीचमा पनि म चाहिँ खराबको विरुद्ध लड्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि पनि मेरो के हुन्छ त भन्दाखेरि यो चाहिँ हरेक चिज चाहिँ के हो त भन्दा द्वन्द्व सङ्घर्षमै रहन्छ। यो सिङ्गो समाज नै के हो त भन्दा नेगेटिभ र पोजिटिभबाटै बनिया छ भनेपछि हामी अगाडि बढिरहेका छौँ। तपाईको चुनावमै केन्द्रित रहेर हामी कुराकानी गरौँ। खास गरी अहिले तपाईँले त्यहाँ पाउनुभएको समस्या, क्षेत्र नम्बर 10 का समस्या के पाउनुभयो? क्षेत्र नम्बर 10 को समस्या चाहिँ पहिला त पहिचानकै समस्या हो। क्षेत्र नम्बर 10 कस्तो हो तपाईले ट्याक्क भन्दाखेरि भन्न सक्नुहुन्छ? क्षेत्र नम्बर 10 भनेको चाहिँ ऐतिहासिक चाहिँ ओल्ड हेरिटेज भन्छौँ नि हामी, पुरातात्विक ठाउँ हो। त्यसमा 1500 वर्ष अगाडिका 30 वटा कृतिहरू अझै पनि छन्, हैन। किराँतकालीन राजधानीहरू माता तीर्थदेखि थानकोटदेखि फर्पिङसम्म, त्यो दक्षिणकाली त्यो थियो। भनेपछि त तपाईले मन्जुश्रीको कथा पढ्नुहुन्छ, त्यही चाहिँ चोबार डाँडाको कुरा आउँछ। र पर्यावरणको हिसाबले भन्ने हो भने सिङ्गो उपत्यकालाई यदि राम्रोसँग पर्यावरण जोगायो भने त्यहाँ चाहिँ पानीको जलाधार चाहिँ को क्षेत्र निर्माण गर्छौं। पहिला पनि म समानुपातिक सांसद हुँदा पनि मैले भनेको थिएँ जलाधार क्षेत्र निर्माण गरौँ, यसलाई चाहिँ घोषणा गरौँ र व्यवस्थित लैजाउँ भनेको थिएँ। त्यो व्यवस्थित हुन सकेको छैन। भनेपछि त्यो चाहिँ के हो त भन्दा सिङ्गो उपत्यकालाई पानी पिलाउन सक्छ त्यो ठाउँले। र अर्को कुरा जडीबुटीको कुरा गर्नुहुन्छ नि, त्यो एरियामा जडीबुटी चाहिँ 100 प्रकारका जडीबुटीहरू छन्। फर्पिङ मात्रै होइन चन्द्रागिरीमा पनि छन्। फर्पिङमा भनेको हाइकिङ ट्रेकिङको त एउटा विशेष चाहिँ ठाउँ हो त्यो। फर्पिङको कुरा गर्नुहुन्छ भने राणाहरूले त फर्पिङलाई त स्वर्गको बगैँचा बनाएका थिए नि त। भनेपछि त्यहाँ चाहिँ दक्षिण एसियाको पहिलो चाहिँ नि हाइड्रो पावरै फर्पिङमा छ। त्यहाँ चाहिँ अहिले त्यो हाइड्रो पावर जीर्ण अवस्थामा छ, न त्यसलाई व्यवस्थित गर्न सकेका छौँ। प्रत्यक्ष निर्वाचित सांसद चाहिँ त्यहाँको त्यो समितिको उपाध्यक्ष हुँदो रहेछ के, मैले थाहा पाएँ। त्यो चाहिँ म्युजियम बनाउने हामीले एउटा परिकल्पना गरेका थियौँ, तर प्रत्यक्ष निर्वाचित सांसदलाई मात्रै त्यो समितिमा राखिँदो रहेछ। हामी त त्यहाँ पर्दै पर्ने रहेनछौँ। अर्को कुरा के पनि छ भने यो ठाउँ भनेको चाहिँ एउटा चाहिँ तपाईँलाई थाहा छ अलिकति भए पनि प्रदूषण कम हुने क्षेत्र भनेर बुझिन्छ त्यो एरियामा। किर्तिपुरको कुरा गर्ने हो भने तपाईँको त पृथ्वीनारायण शाहले आँखा गाडेको त पहिला किर्तिपुरै हो नि त, होइन र? भनेपछि हामीले त्यो किर्तिपुरमा चाहिँ यो सांस्कृतिक सम्पदा, भाषा, यो सङ्ग्रहालयको कुरा पहिल्यैदेखि हामीले गरेका थियौँ। समयलाई ध्यान दिँदै अर्को कुरा म के पनि भन्न चाहन्छु भने हाम्रो क्षेत्रमा एउटा समस्या के देखिएको छ भने जलाधारलाई चाहिँ हामीले प्राकृतिक चिजलाई चाहिँ हामीले निजीकरणबाट जोगाउन सकेका छैनौँ। म अन्तमा एउटा प्रश्न गरेँ है, समयलाई ध्यान दिँदै। क्षेत्र नम्बर 10 काठमाडौँ क्षेत्र नम्बर 10का जनताले अञ्जना बिसङ्खेलाई किन जिताउने? क्षेत्र नम्बर 10का जनताले अञ्जना बिसङ्खेलाई जिताउनको निम्ति किन जिताउने भन्दा पहिलो कुरा त त्यहाँको विकास, समृद्धि, सम्पदा संरक्षण र वातावरण प्रकृतिलाई जोगाउने अभियानमा अब अञ्जनाको खाँचो पर्यो। किन त भन्दा त्यो क्षेत्रलाई चाहिँ रणनैतिक योजना अन्तर्गत चाहिँ त्यहाँका सांसद, जितेर गएका सांसदले चाहिँ तलब खाने काम मात्रै गरे, टुक्रे योजना मात्रै पेश गरे कि ठुला ठुला योजनाहरू जहाँ कि त्यो क्षेत्रलाई चाहिँ राजनीतिक पार्टीका नेताहरूलाई पनि चिनाउनुपर्छ त्यो कस्तो ठाउँ हो भनेर, कस्तो प्रकारको हो र त्यसले चाहिँ आर्थिक कुरा गर्ने हो भने आत्मनिर्भर विकास अर्थतन्त्र भएको ठाउँ हो त्यो। प्रत्येकको घरमा तान हुन्थ्यो किर्तिपुर र कृषि पिँढीतिर। भनेपछि त्यो ठाउँ भनेको तरकारी, हाम्रा आमाहरूले तरकारी चाहिँ नि के अरे यो असनमा पुर्याउने, असनका त्यहाँ समुदायका मान्छेहरूलाई त्यो काठ एरियाले नै तरकारी पुर्याउने हो। तपाईँ फर्पिङमा भन्नुहुन्छ नि लप्सीदेखि लिएर हरेक चिज होइन तरकारीको हबै छ। 10 पनि छ नि एउटा सतुङ्गल उतापट्टि 11 त्यो सतुङ्गल पनि भनेको यो चाहिँ जस्तो एउटा कल कारखाना पनि टन्न भएको छ, तर त्यो कल कारखानालाई चाहिँ प्रदूषण मुक्त गराउने र त्यसलाई चाहिँ अग्राधिकार दिने हो भने त्यहाँको चाहिँ नि जनताहरू चाहिँ रोजगार विहीन पनि बन्न पर्दैन। तर त्यहाँ कस्तो छ त भन्दाखेरि त्यो कुराको चाहिँ अभियन्ताको रूपमा त्यहाँको जनताको मोह है प्रतिनिधि भनेर अभियान चलाउने मान्छेको खाँचो छ। त्यस कारणले गर्दा मलाई जनताले भोट दिनुहुन्छ। हजुर अञ्जनाजी, यहाँले हतार भइकन पनि घर दैलो छोडेर भए पनि हामीलाई समय उपलब्ध गराउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अनि चुनाव पनि जित्नुहोस् हाम्रो यहाँको लागि। म अञ्जना बिसङ्खे हँसिया हतौडामा, गोलाकार हँसिया हतौडामा छाप लगाई म 10 नम्बर चुनाव क्षेत्रको प्रतिनिधि सभाको उम्मेदवारलाई विजय गराउनको निमित्त यहाँहरूको टेलिभिजन मार्फत म अनुरोध पनि गर्न चाहन्छु। हस् त, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 10 माओवादी केन्द्रकी प्रतिनिधि सभाकी उम्मेदवार अञ्जना बिसङ्के। उहाँसँगको कुराकानी कस्तो लाग्यो? आवश्यक सल्लाह र सुझाव हामीलाई दिनुहोला। हस् त, आजलाई बिदा दिनुहोस्। नमस्ते।